नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। वैशाखमा स्थानीय तहको चुनाव गर्न गठबन्धन सहमत, निर्वाचनको मिति घोषणा गर्ने विषयमा निर्वाचन आयोगसँग छलफल भइरहेको कार्कीको भनाई। एकै दिन देशभर 10,000 बढीमा कोरोना संक्रमण पुष्टि, काठमाडौँमा मात्रै 4,000 बढीमा कोरोना संक्रमण, आमसभा, जुलुस, सभा, भेला लगायतका गतिविधि गर्न रोक। मध्य प्रदेशप्रति असहमति राख्दै जनकपुरमा सांसदहरूको पुतला दहन, 8 जिल्लालाई मात्रै समेटेर बनाइएको मध्य प्रदेश मान्य नहुने चेतावनी। नागरिकलाई खोपको व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन, गर्भवती, सुत्केरी, वृद्ध वृद्धाशक्त र बालबालिकाहरूलाई घरमै पुगेर खोप लगाउने व्यवस्था गर्न माग। र ओमिक्रोनको जोखिम बढेको भन्दै सर्वोच्चले दिँदै आएको सेवा कटौती, सेवाग्राहीलाई मापदण्ड अप्नाएर सेवा सञ्चालन गर्न सर्वोच्च प्रशासन र मातहतका अदालतलाई निर्देशन। समाचार अब विस्तारमा। सत्तारूढ पाँच दलीय गठबन्धन स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सहमत भएका छन्। मंगलबार प्रधानमन्त्री निवास पाल्वाटारमा बसेको सत्तारूढ दलहरू आपत्त उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार समयमै सम्पन्न गर्ने सहमति भएको हो। संविधानमा व्यवस्था भए अनुसार नै स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने सहमति भएको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा निर्वाचन आयोगसँग लगातार छलफल भइरहेको जानकारी दिनुभएको थियो। निर्वाचन आयोगले सरकारलाई वैशाखभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्थाबारे जानकारी गराउँदै वैशाख 14 गते एकै चरणमा र 2 चरणमा भए वैशाख 14 र 22 गते गराउनुपर्ने मिति समेत प्रस्ताव गरिसकेको छ। निर्वाचन आयोगसँग परामर्श भइराखेको छ। फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी निर्वाचन, स्थानीय निर्वाचन सम्पन्न गरेर सङ्घीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जुन स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन छ। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलहरूबीचको उम्मेद्वारको विजय कसरी सुनिश्चित गराउने भन्ने विषयमा पनि समितिमा छलफल गरिएको थियो। गठबन्धन दलहरूबीचको उम्मेद्वारलाई राष्ट्रिय सभा निर्वाचनमा विजयी सुनिश्चित गराउने भन्ने विषयमा पनि बैठकमा छलफल गरिएको मन्त्री कार्कीले बताउनुभयो। पछिल्लो 24 घण्टामा 10,000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 828 जनामा कोरोना परीक्षण गर्दा 10,258 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पिसिआर विधिबाट भएको परीक्षणमा 8,68,215 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,03,983 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 562 जना संक्रमण मुक्त हुँदा 1 जनाको मृत्यु भएको छ। यससँगै देशभर संक्रमितको कुल संख्या 39,044 पुगेको छ। कोरोना संक्रमित मध्ये 8,17,547 जना निको हुँदा कुल 11,624 जनाको मृत्यु भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँमा मात्रै 4,004 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै ललितपुरमा 975, भक्तपुरमा 570 जनामा संक्रमण पुष्टि भएको छ। परीक्षण गरिएका मध्ये 44.93% कोरोना पुष्टि भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 213,148 जनाले खोप लगाएका छन्। यता सोमबारदेखि काठमाडौँका विभिन्न खोप केन्द्र मार्फत COVID-19 विरुद्धको बुस्टर खोप लगाउन सुरु गरिएकोमा मंगलबार पनि खोप लगाउने कार्यक्रम जारी रहेको छ। COVID-19 विरुद्धको खोपको दुवै मात्रा लगाइसकेका अग्रपङ्क्तिमा काम गर्नेहरूलाई बुस्टर खोप दिइएको छ। यस्तै काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन सम्बन्धी अर्को आदेश जारी भएको छ। कोरोना संक्रमण बढ्दै गएपछि उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले उस्तै प्रकृतिको आदेश जारी गरेका हुन्। मंगलबार मध्यरातदेखि लागू हुने आदेशमा माघ मसान्तसम्म आमसभा, जुलुस, सभा, भेलायत लगायतका गतिविधि गर्न रोक लगाएको छ। यस्तै गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्न प्रशासनले भनेको छ। भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने कार्यका लागि 25 जनासम्म मात्र सहभागी हुन प्रशासनको सूचनामा भनिएको छ। माघ 15 गतेसम्म सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब हेल्थ क्लब,
जिमखाना स्विमिङ पुल लगायतमा माघ 15 गतेसम्म बन्द गर्ने निर्णय पनि प्रशासनले गरेको छ। धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गरी माघ मसान्तसम्म नित्य पूरा ध्यान र प्रार्थना मात्र गर्ने गराउने पनि प्रशासनको आदेशमा भनिएको छ। सार्वजनिक स्थलमा माघ 7 गतेदेखि अनिवार्य खोप कार्ड देखाउनुपर्ने, सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने लगायतका निर्णय पनि प्रशासनले गरेको छ। मध्य प्रदेश नामकरण गरिएकोमा असहमति जनाउँदै जनकपुरका युवाहरूले प्रदेश सांसदहरूको पुतला चलाएका छन्। 22 जिल्लालाई समेटेर मात्रै मध्य प्रदेश बनाउनु पर्नेमा अन्यथा भएको भन्दै उनीहरूले त्यसको विरोधमा मंगलबार बिहानै जनकपुरको जानकी चोकमा प्रदेश सांसदहरूको पुतला दोहन गरेका हुन्। 8 जिल्लाको मिथिला र भोजपुराको पहिचानलाई समाप्त हुने गरी मध्य प्रदेश बनाएकाले त्यसको विरोधमा प्रदर्शन गर्नुपर्ने युवा सुशील कर्णले बताउनु भयो। उहाँले 22 जिल्लालाई मध्य प्रदेश बनाउनु पर्ने मागसहित मध्य आन्दोलन भएको उल्लेख गर्दै 8 जिल्लालाई मात्रै समेटिएर बनाएको मध्य प्रदेश मान्य नहुने चेतावनी समेत दिनुभयो। नेताहरूले हामीलाई सपना देखाउनु भयो र त्यसै क्रममा हामीले सङ्घर्षमा र शहादत समेत हाम्रो यही 22 जिल्लाका मधेसका युवाहरूले शहादत पनि भोगे। तर त्यही शहादतबाट सत्तामा पुगेका अहिलेका मधेसवादी दल र केही अरू पार्टीका दलाल प्रवृत्तिका सांसदहरूले जुन नामाकरणमा विभेद देखाएका छन् त्यो विभेदबाट हामीलाई आपत्ति छन्। किनभने नामाकरणको मुख्य जुन पहचानसहित जुन हाम्रो भौतिक सांस्कृतिक भाषा भाषिक भेषसहितको जुन पहिचान छ त्यसलाई लत्याएर जुन अहिले नामाकरण गरेको छ त्यो नामाकरणबाट हामीलाई त्यस क्रममा उनीहरूले मधेसी जनताको पहिचानमाथि नै खेलवाड गर्ने कार्य मधेस केन्द्रित दलहरूबाट भएको आरोप समेत लगाएका छन्। पुतला दहन गरिरहँदा युवाहरूले प्रदेश सांसद मुर्जाबाट 8 जिल्लालाई मात्रै मधेस प्रदेश मान्दैनौ, पहिचानसहितको मिथिला भोजपुरा प्रदेश नामाकरण गर लगायतका नाराहरू लगाएका थिए। त्यस्तै प्रदेश सरकारले प्रदेशको नामाकरण मध्य प्रदेश र राजधानी जनकपुर भएको खुसियालीमा मंगलबार सार्वजनिक बिदा दिएको छ। त्यसै गरी मध्य सरकारले बलिदानी दिवसको अवसरमा बुधबार पनि सार्वजनिक बिदा दिएको छ। मध्य सरकारले प्रत्येक वर्ष 5 गते बलिदानी दिवस मनाउँदै आएको छ। संसदीय समितिले सबै नागरिकलाई छिटोभन्दा छिटो कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बस्न पनि कोभिड विरुद्धको खोप अनिवार्य रहेको निष्कर्ष निकाल्दै सबै नागरिकलाई त्यसको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको हो। छिटोभन्दा छिटो सबै नागरिकलाई कोभिड विरुद्धको खोपको व्यवस्था मिलाउन सरकारलाई सचेत गराइएको समितिकी सभापति जयपुरी खर्तीले जानकारी दिनुभयो। समितिले कोरोना खोप लगाउने ठाउँमा समेत भिडभाड देखिएको भन्दै त्यसको व्यवस्थापन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। पहिलो उपचार भनेको खोप नै रहेछ, त्यसकारण यो खोपलाई छिटोभन्दा छिटो सबै जनतामा पुर्याउने र यसलाई चाहिँ अब भिडभाड कम गरिकन खोप दिने व्यवस्था चाहिँ अझै पनि गरोस् भन्ने हामी समितिको तर्फबाट म यहाँ निर्देशन दिन चाहन्छु। किनकि हामी योभन्दा पहिला पनि हाम्रो अब यो ओमिक्रोन अब विश्वमा आउन थाल्यो भनेर भारतमा दुईवटा कि कति देखिएको थियो, त्यति बेला पनि हाम्रो समितिको बैठक बसेर पूर्व तयारीको लागि हामीले निर्देशन दिएका थियौँ। खोप लगायत सबै विषयमा फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ, खोपलाई छिटोभन्दा छिटो सरल ढङ्गले जनताको बिचमा लैजाउँ र यो व्यवस्था मन्त्रालयले गरोस् भन्ने म समितिको तर्फबाट निर्देशन। त्यसै गरी स्वास्थ्य संवेदनशीलतालाई ध्यान राखेर सरकारले स्थानीय तह सरकार मार्फत गर्भवती सुत्केरी वृद्ध अशक्त र बालबालिकाहरूलाई घरमै पुगेर खोप लगाउने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको समितिकी सभापति खर्तीले बताउनु भयो। समितिले होल्डिङ सेन्टरहरू छिटो सञ्चालनमा ल्याउन, सीमा क्षेत्रका संक्रमण हुन नदिन कडा नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले होल्डिङ सेन्टर निर्माण कार्यलाई तीव्रता दिएको र त्यसको सञ्चालन प्रदेश सरकारले गर्ने गरी आवश्यक व्यवस्था मिलाइएको बताउनु भयो। उहाँले कोभिड विरुद्धको जनशक्ति परिचालन गर्न समस्या भएको भन्दै उनीहरूलाई भत्ता उपलब्ध गराउने काममा सहयोग गर्न समितिका सदस्यहरूलाई आग्रह पनि गर्नुभयो। त्यसले गर्दाखेरि अलिकति हामीलाई गाह्रो चाहिँ छ। हो, हामीले सबभन्दा हामीलाई दुःख स्वास्थ्य मन्त्रालयलाई दुःख चाहिँ होल्डिङ सेन्टर समयमा नबन्दिएरै
भएको छ। ती सातवटा होल्डिङ सेन्टरहरू समयमा नबन्दिएर अहिले हेर्दाखेरि भौतिक प्रगति 60% भएको छ, तर त्यसको कार्यविधि चाहिँ बल्ल हामीले बनाएर हामीले हाम्रो धारणा स्वास्थ्यको लिएर राखेर त्यो चाहिँ प्रदेशले नै सञ्चालन गर्नुपर्छ। त्यसमा केन्द्रले गर्ने सहयोग के हुन्छ भनेर हामीले भनिसकेका छौँ। केन्द्रले स्रोत सुनिश्चितता मात्रै गरिदिने हो, त्यो 2000 प्रति बेड प्रतिदिनको हिसाबले चाहिँ हामी स्रोत सुनिश्चित गरेर प्रदेशले त्यो सञ्चालन गरिदियोस् भन्ने। सचिव पोखरेलले सरकारले कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउने कामलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। समाचारमा अब एकैछिन ब्रेक। अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ, अब बाँकी समाचार। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणको जोखिम बढेको भन्दै सर्वोच्च अदालतले दिँदै आएको सेवा कटौती गरेको छ। मंगलबार बसेको सर्वोच्च अदालतको फुलकोर्ट बैठकले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमणको जोखिम न्यूनीकरण गर्न अदालतले दिँदै आएको सेवाहरूमा कटौती गरेको हो। आज बसेको बैठकले 6 प्रकारका मात्रै सेवा दिने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले बताउनुभयो। उहाँले सर्वोच्चको फुलकोर्टको बैठकले अन्य नियमित सेवा 2 हप्ता अर्थात् माघ 18 गतेसम्म संकुचन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। प्रवक्ता दाहालले सर्वोच्चका न्यायाधीश, मुख्य रजिस्टर सहित 31 जना र देशभरका अदालतमा गरी 100 जना भन्दा बढीमा कोरोना संक्रमण देखिएको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले भोलिबाट बन्दी प्रत्यक्षीकरण तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनहरूको नियमित सुनवाई गर्ने निर्णय भएको बताउनुभयो। यो कोरोना भाइरस COVID-19 को नयाँ भेरिएन्ट ओमिक्रोन सहितका विभिन्न भेरिएन्टको कारण चाहिँ उत्पन्न विषम परिस्थिति ले सर्वोच्च अदालतमा मान्य न्यायाधीश 1 जना सहित 31 जना र नेपाल राज्यभरको अदालतमा 100 भन्दा बढी व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखिएको र सोले पार्न सक्ने प्रभावको सन्दर्भमा अहिले अब यो परिस्थितिमा चाहिँ नि अब यथास्थितिमा सेवा सञ्चालन एउटा सुरक्षा मापदण्ड अप्नाएर सेवा सञ्चालन गर्ने वा सेवा संकुचन गर्ने भन्ने सन्दर्भमा पूर्ण बैठक आह्वान भएको थियो सम्मान्य प्रधान न्यायाधीशबाट। प्रवक्ता दाहालले अदालतमा अनावश्यक भिडभाड हुन नदिन, सेवाग्राहीलाई सुरक्षाको मापदण्ड अप्नाएर सेवा सञ्चालन गर्न सर्वोच्च प्रशासन र मातहतका अदालतलाई निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले अदालतका कर्मचारीहरूलाई आलोपालो गरेर काम गर्न लगाउने तथा घरबाट नै वर्क फ्रम होम काम गर्न सक्ने व्यवस्था मिलाउने बैठकले निर्णय गरेको बताउनुभयो। मङ्गलबार शेयर बजार परिसूचक नेप्सेमा सामान्य गिरावट आएको छ। केही दिन यता लगातार बढिरहेको नेप्सेमा मङ्गलबार 0.37 अङ्कको गिरावट आएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्सेको सूचक 0.37 अङ्कले घटेर 2936.66 बिन्दुमा छरेको हो। गत सोमबार यस्तो सूचक 20.64 अङ्कले बढेर 2946.38 अङ्कमा रोकिएको थियो। यद्यपि यस दिन नेप्सेमा सामान्य गिरावट आए पनि कारोबार रकममा भने कमी आएको छैन। नेप्सेका अनुसार आज 1,60,00,000 कित्तामाथिको सेयर बजारमा 1,15,000 भन्दा बढी पटक किनबेच हुँदा 8,44,34,00,000 कारोबार भएको छ। सोमबार 20 अङ्कले बढेको बजारमा 7,90,18,00,000 रुपियाँको मात्र कारोबार भएको थियो। अन्त्यमा खेल प्रसङ्ग। नेपाल एपिएफ क्लब पिएम कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमी फाइनल अन्तर्गत टियु क्रिकेट मैदानमा अर्का विभागीय क्लब त्रिभुवन आर्मीलाई 47 रनले पराजित गर्दै एपिएफ फाइनलमा प्रवेश गरेको हो। बुधबार हुने फाइनलमा एपिएफले विभागीय टिम नेपाल पुलिस क्लबको सामना गर्नेछ। यस्तै पहिलो सेमी फाइनलमा बागमती प्रदेशलाई 50 रनले पराजित गर्दै पुलिस क्लब उपाधि नजिक पुगेको छ। जितका लागि 156 रनको लक्ष्य पछ्याएको बागमती निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 105 रनमा सीमित भएको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। वैशाखमा स्थानीय तहको चुनाव गर्न गठबन्धन सहमत, निर्वाचनको मिति घोषणा गर्ने विषयमा निर्वाचन आयोगसँग छलफल भइरहेको तार्किकको भनाई। एकै दिन देशभर 10,000 बढीमा कोरोना संक्रमण पुष्टि, काठमाडौँमा मात्रै 4,000 बढीमा कोरोना संक्रमण, आमसभा जुलुस सभा भेलायत लगायतका गतिविधि गर्न रोक। मधेस प्रदेशप्रति असहमति राख्दै जनकपुरमा सांसदहरूको पुतला दहन, 8 जिल्लालाई मात्रै समेटिएर बनाइएको मधेस प्रदेश मान्य नहुने चेतावनी। नागरिकलाई खोपको व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन, गर्भवती सुत्केरी वृद्ध वृद्ध अशक्त र बालबालिकाहरूलाई घरमै पुगेर खोप लगाउने व्यवस्था गर्न माग।
र ओमिक्रोनको जोखिम बढेको भन्दै सर्वोच्चले दिँदै आएको सेवा कटौती, सेवाग्राहीलाई मापदण्ड अप्नाएर सेवा सञ्चालन गर्न सर्वोच्च प्रशासन र मातहतका अदालतले निर्देशन। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती टिभी हेर्दै गर्नुहोला, रातोपाती.com पढ्दै गर्नुहोला। नमस्कार।